सर्वोच्च अदालतको फैसलाले लोकसेवा आयोगले निकालेको विज्ञापन प्रक्रिया अगाडि बढाउन बाटो खुला भएको छ। सर्वोच्चमा लोकसेवा विज्ञापन कार्यान्वयन नगर्न भन्दै परेको रिट अन्तरिम आदेश नदिएपछि प्रक्रिया अगाडि बढाउने बाटो खुला भएको हो। विज्ञापन समानुपातिक समावेशी सिद्धान्त प्रतिकूल भएको भन्दै रिट दायर गर्ने पक्षले भने अझै विज्ञापन संविधान सम्मत नभएको जिकिर गरिरहेका छन्। 715 स्थानीय तहको 9161 पदको 76/2/15 गते विज्ञापन गरेको छ। त्यो विज्ञापनमा जुन संवैधानिक व्यवस्था छ समानुपातिक समावेशीको सिद्धान्तको विपरीत छ। सर्वोच्चको फैसलाप्रति कानुन व्यवसायीहरूको पनि मत बाजिएका छन्। फैसलाका पक्षमा भएका कानुन व्यवसायीले लोपोन्मुख र सीमान्तकृत समुदायको अधिकारलाई सर्वोच्चको आदेशले कुण्ठित गरेको भन्दै विरोध गरेका छन् भने अर्का पक्षले सर्वोच्चको निर्णयलाई स्वागत गरेका छन्। सर्वोच्च अदालतको आदेश असाध्यै न्यायिक, संवैधानिक र विधिभित्र रहेर जुन आदेश आएको छ, यो आदेशले एउटा संवैधानिक सर्वोच्चता र कानुनी शासन त्यस्तै गरेर जुन लोकसेवा आयोगले विगतमा लिँदै आएको जुन परीक्षा छ त्यसको विधि विधानभन्दा बाहिर गएर जुन आदेश आएको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले संविधानको समानुपातिक र समावेशी व्यवस्था विपरीत स्थानीय तहका लागि गरिएको विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई निर्देशन दिएको थियो। लोकसेवाको विज्ञापन विरुद्ध संसद र सडकमा पनि मत बाजिएको थियो। संवैधानिक व्यवस्थासँग बाजिने गरी आएको फैसला सर्वोच्चको पुनः इजलासले पुनः विचार गर्नुपर्नेमा केही कानुन व्यवसायीको तर्क छ। सर्वोच्चको यो आदेशले न्यायले समानुपातिक समावेशीको विषयमा कति लोयल छ र कति न्यायाधीश संवेदनशील छ भन्ने विषयमा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ र न्यायालयको हिजोको जुन न्यायालय एक प्रकारको सेन्ट्रलाइज सामन्ती प्रथाबाट गाइडेड थियो, आज पनि न्यायालय साँच्चै त्यतैतिरबाट इन्फ्लुएन्स हो कि? लोकसेवा आयोगको विज्ञापन बमोजिम 4 लाख भन्दा बढीको संख्यामा दरखास्त परेको र त्यसमध्ये समावेशी समूहका तर्फबाट 1,50,000 भन्दा बढी दरखास्त परेको छ। क्यामेरामा राजेश रजकका साथ लालकुमार मुक्तान, काठमाडौँ।